नेपाली इतिहासमा लामो समयपछि दुईटै बहुमत प्राप्त एउटा सरकार छ, देशमा राजनीति स्थिरताको प्रत्याभूति भएको छ। यो अवसरमा हामीले धेरै कुरा गर्न सक्छौँ। त्यसैले यति बेला अब हामी क्रमिक विकासको कुरा गर्ने होइन, एउटा छलाङमय विकास अथवा दुई अङ्कको आर्थिक वृद्धि दर दुई दशकसम्म निरन्तर हासिल गर्ने के गर्नुपर्छ हो त्यतैतिर अब हामी जाने हो। र मलाई के विश्वास छ भने जो नेतागण साथीहरू यहाँ हुनुहुन्छ उहाँले त्योबारे सोध्नु भएकै छ, म त्यो विषयमा म जान चाहन्न। मैले खालि यो दुईवटा कुरा मात्रै म कोट्याउन चाहन्छु। त्यो के हो भने विकास समृद्धि भनेको एउटा संस्कृति पनि हो। हाम्रो विचार आचरण संस्कृतिमा हामीले परिवर्तन ल्याएनौँ भने हामीले विकास गर्न सक्दैनौँ। हामी लामो समयदेखि जसरी एउटा जगडिएर हामी बसेका छौँ, राजनीतिक क्रान्ति त मूलत हामीले गऱ्यौँ तर हाम्रो सामाजिक सांस्कृतिक धरातल अत्यन्त न्यून छ। त्यो भनेको के हो भने हाम्रो धार्मिक जुन चिन्तन छ, सांस्कृतिक चिन्तन छ, त्यो विकास विरोधी छ। जुन धर्म र संस्कृतिले यो जन्ममा नै समृद्धि हासिल गर्नुपर्छ, विकास हासिल गर्नुपर्छ, सुखीपना हासिल गर्नुपर्छ भन्दैन, अहिले दुःख गरेर अर्को जन्म पाउँछस् भनिदिन्छ, त्यो संस्कृतिले विकास गर्दैन। त्यसले पहिलो कुरा मैले अस्ति संसदमा पनि भनेको थिएँ, 15 औं शताब्दीमा मार्टिन लुथरले जसरी रोमन क्याथोलिक चर्चलाई उनले चाहिँ सुधार गरेर प्रोटेस्टेन्टिज्म सुरु गरेका थिए, त्यसपछि मात्र रिनासाय हुँदै औद्योगिक क्रान्ति हुँदै युरोप अगाडि बढेको। आधुनिक संसारको विकासको मोडेल त्यही हो। जबसम्म हामीले यो जातपातमा आधारित हिन्दू व्यवस्थालाई हामीले बदल्दैनौँ, हाम्रो संस्कृति बदल्दैनौँ, यही जुनीमा नै हामीले समृद्धि हासिल गर्ने, यही सुख हासिल गर्ने हो। मरेर गएपछि केही पाइँदैन। सार्वाको जुन सुत्ता छ, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत हो, यसलाई लेखेर हामी सबै कार्यालयमा राखौँ भन्छु मैले यहाँ। म हाम्रो प्रमुखजीलाई आग्रह गर्न चाहन्छु, अरू सबै कुरा छोडिदिएर प्रधानमन्त्री कार्यालयमा त्यो राखौँ। त्यसो भएपछि बल्ल समृद्धिको चाहिँ सुरुवात हुन्छ। दोस्रो कुरा, यो हाम्रो उदारवाद, पुँजीवाद र साम्यवादको जुन बहसबाट हामी यो शीतयुद्धकालमा गुज्र्यौँ त्यसको यु पुरानो भइसक्यो। त्यसैले त्यो वैचारिक पिँजडाभित्र नअड्कियौँ। पुँजीवाद र साम्यवादको वैचारिक पिँजडाभित्र बसेर अहिलेको युगमा विकास हुँदैन। प्रत्येक देशले आफ्नो विकासको बाटो खोज्नुपर्छ। सबैका फरक फरक बाटाहरू छन्। त्यसैले त्यसभन्दा माथि उठ्ने साहस गरौँ। दोस्रो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। तेस्रो कुरा, हामीले एउटा काम गर्ने एउटा उद्यमशील संस्कृतिको विकास गरौँ। विकास भनेको समय हो, समयको सदुपयोग गरेपछि विकास हुन्छ भन्ने मान्यता राखौँ। तेस्रो कुरा यो भने, चौथो कुरा, हामीले चाहिँ एउटा नीतिगत रूपमा राज्य, निजी क्षेत्र र विदेशी लगानीका क्षेत्र यी कुन हुन् भन्ने कुरामा स्पष्टता हासिल गरौँ। हामीले प्रशस्त कुरा त गरेका छौँ तर हाम्रो चाहिँ अलिकति एकरूपता व्यवहारमा आइसकेका छैन। राज्यले पूर्वाधार र मुख्यतः सामाजिक पूर्वाधार, शिक्षा स्वास्थ्य जस्ता क्षेत्र राज्यले गरौँ, अरू क्षेत्रमा निजी क्षेत्रलाई हामीले पुरै खुला छोडिदिउँ। अब यसमा हामीले कुनै पनि इफ र बट शर्तहरू हामीले नराखौँ र सुरुको चरणमा हाम्रो मात्र आन्तरिक पुँजीले पुग्दैन, बाह्य पुँजी ल्याउनुको निम्ति वातावरण सहज गरौँ, यो मैले राख्न चाहेँ। र पाँचौँ कुरा चाहिँ, जुन हाम्रो भू राजनीति छ यसको ठिक ढङ्गले हामीले व्यवस्थापन गर्न सकेनौँ भने तपाईँ हामी जतिसुकै कराए पनि विकास समृद्धि हुँदैन। तिनतिरबाट खुला सिमाना भएको भारत छ, हामीभन्दा चाहिँ 200-300 गुणा चाहिँ ठुलो अर्थतन्त्र छ, चिन छ, एउटा मात्रै बाटो जम्मा जोडिएको छ, 15% मात्रै हाम्रो व्यापार हुन्छ, सबैतिर उताबाट आउँछ। त्यो खुला सिमाना हामीले कायम राखेर र यही प्रकारको कुनै व्यवस्थापन हामीले नगरिकन हाम्रो बजारले प्रतिस्पर्धा गर्नै सक्दैन। यहाँ उद्यमशील साथीहरूले भन्नुभयो हामीले वातावरण दिनु पऱ्यो भन्नु, तपाईँले प्रतिस्पर्धा गर्न सक्नुहुन्न। यो जुन हाम्रो यो इकोनोमी स्केल भनिन्छ अर्थतन्त्रमा, इकोनोमी स्केल भारतीय अर्थतन्त्रसँग हामीले कम्पिट गर्न सक्दैनौँ भने हाम्रो जस्तो देशले चाहिँ अहिले डब्लुटिओको अन्तर्गत पनि हामीले विशेष सुविधाहरू हामीले प्राप्त गर्न सक्छौँ र यो नगरीसम्म र यति ठुलो व्यापार घाटा छ त्यसलाई रोक्नको निम्ति हामीले चाहिँ हाम्रो चाहिँ जुन एक्सपोर्ट छ त्यसको चाहिँ हामीले प्रमोसन नगरेसम्म हामीले चाहिँ विकास गर्न सक्दैनौँ। त्यहाँदेखि यो भू राजनीतिको सन्तुलनमा पनि हाम्रो ध्यान पुगोस् र यिनै शब्दका साथ यी सबै आइसकेको कुरा हुन्, मैले खालि जोड दिन चाहेँ। फेरि पनि यो सरकारलाई सबै पहिलेका सरकारहरूभन्दा अत्यन्त ठुलो एउटा अवसर छ, कमसेकम 5 वर्ष स्थायी सरकार हुने ग्यारेन्टी छ। त्यसैले सरकारले सुशासनको ग्यारेन्टी गरोस्, शान्ति सुरक्षाको ग्यारेन्टी गरोस् र जनताका जुन आधारभूत आवश्यकताका जुन क्षेत्रहरू छन् सामाजिक सुरक्षाको ग्यारेन्टी गरोस्, अरू क्षेत्र चाहिँ निजी क्षेत्रलाई र बाह्य क्षेत्रलाई छोडिदियोस्। यति गर्न सक्यो भने नेपाल समृद्ध बन्छ। म यही शुभकामनाका साथ आफ्नो तर्फबाट निरन्तर यो यात्रामा लाग्ने प्रतिबद्धता सहित म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।